एक एभरेज मिडल क्लास र एक अप्पर क्लास व्यक्तिमा के को अन्तर हुने गर्छ? होइन र मिडल क्लास व्यक्तिहरूमा कम पैसा हुने गर्छ र एक अप्पर क्लास व्यक्तिमा धेरै पैसा। आखिर यो फरक कहाँबाट आउँछ त? यानि कि अलमोस्ट यो डिफ्रेन्सेस आउने गर्छ उनीहरूको इन्कम सोर्सबाट। जहाँ एक मिडल क्लास व्यक्तिसँग इन्कमको सोर्स एक मात्र हुन्छ भने त्यही एक वेल्दी व्यक्तिको साथ इन्कमको सोर्स एकभन्दा धेरै हुने गर्छ। त साथीहरू, हामीले एकभन्दा धेरै इन्कम सोर्स बनाउनुभन्दा पहिले हामीलाई यो त थाहा हुनु पर्यो कि आखिर इन्कम सोर्सहरू के हुन सक्छ। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई ती 5 वटा इन्कम सोर्सको बारेमा समराइज गर्नेछु जसले एक एभरेज मिलियनियर आफ्नो वेल्थ बनाउने गर्छ। भिडियोलाई पुरा हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने यस च्यानललाई हजुरहरूको एक सब्स्क्राइबको धेरै खाँचो छ। त आउनुस् भिडियोतर्फ। सबैभन्दा पहिलो र कमन इन्कम सोर्स छ अर्न इन्कम। एक एभरेज मानिसको मेनली यही एक मात्र इन्कम सोर्स हुने गर्छ। टिपिकल्ली तपाईँ यदि कुनै जब गर्नुहुन्छ र स्यालेरी लिनुहुन्छ भने तब तपाईँ अर्न इन्कमबाट पैसा कमाइरहनु भएको छ। यानि कि एक सानो लेभलको कर्मचारीदेखि लिएर एक ठुलो लेभलको सिइओसम्म पनि सबै अर्न इन्कम नै गरिरहेको हुन्छ। यस्तैमा सेल्फ इम्प्लोइड प्रोफेसन जस्तै डक्टर, लयर, अझ यहाँसम्म कि फ्रिलान्सर पनि यही क्याटेगोरीमा आउने गर्छ। अर्थात् अर्न इन्कम तब बन्छ जब तपाईँ टाइम एक्सचेन्ज गरेर पैसा लिनुहुन्छ। यसकारणले यसलाई धेरै मानिसहरूले एक्टिभ इन्कम भनेर पनि बुझ्ने गर्छ। साथै यो यस्तो हुन्छ जसमा तपाईँ जबसम्म काम गर्नुहुन्छ तबसम्म मात्र इन्कम आइरहन्छ। तर यो नराम्रो कुरा भने होइन, किनकि यदि तपाईँ ठुलोभन्दा ठुलो मिलियनियरहरूलाई हेर्नुहुन्छ भने पनि उनीहरूको सुरुवाती कदम यही एक्टिभ इन्कमबाट नै हुने गर्छ। यो राम्रो कुरा हो। तर यदि तपाईँ यसै क्याटेगोरीमा लामो समयसम्म बस्नुहुन्छ भने तब तपाईँको लागि यो क्याटेगोरी खतरनाक साबित हुने गर्छ, किनकि यो इन्कम पुरा तरिकाले तपाईँको टाइममा डिपेन्ड हुने गर्छ, जो कि तपाईँको साथ लिमिट हुन्छ। यानि कि तपाईँको साथमा पनि अरू मानिसहरूको जसरी दिनमा 24 घण्टा मात्र हुने गर्छ, जसकारण कुनै एक पोइन्टमा आएर यस इन्कमलाई तपाईँ बढाउन सक्नु हुँदैन। त्यसैले यो स्टार्टिङ स्टेजमा अर्न इन्कम सही पनि छ, तर केही समयपछि तपाईले दोस्रो टाइपको इन्कम बनाउन एकदम आवश्यक छ। दोस्रो टाइपको इन्कम छ प्रॉफिट इन्कम। यो इन्कम तब आउँछ जब तपाईँ कुनै पनि प्रोडक्ट वा सर्भिस म्यानुफ्याक्चर गरेर सेल गर्नुहुन्छ। म्यानुफ्याक्चरिङ गर्नमा जति खर्च लाग्छ त्यो भन्दा धेरै दाममा तपाईँ आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नुहुन्छ र जसबाट प्रॉफिट जेनेरेट हुने गर्छ। यानि कि यस स्टेजमा आएर तपाईँ एक इम्प्लोइबाट एक एन्टरप्रेन्योर बन्नुहुन्छ, किनकि तपाईँ अब नोकरीको साटो बिजनेस गरिरहनु भएको छ। साथै पहिलाको समयमा एक बिजनेस स्टार्ट गर्न धेरै कठिन हुने गर्थ्यो, किनकि यसमा ठुलो लेभलको इन्भेस्टमेन्ट चाहिन्थ्यो र हर कोहीको साथमा इन्भेस्टमेन्ट गर्नको लागि पैसा पनि हुने गर्दैन थियो। तर अहिलेको समयमा जो इन्टरनेट आएको कारणले गर्दा धेरै कम वा बिना इन्भेस्टमेन्टबाट पनि बिजनेस स्टार्ट गर्न पोसिबल भएको छ। अझ यो प्रॉफिट इन्कम पनि दुई टाइपको हुने गर्छ, जो छ एक्टिभ इन्कम र प्यासिभ इन्कम। यदि तपाईँ प्रोडक्ट खुद आफ्नै हातले म्यानुफ्याक्चर गरिरहनु भएको छ भने तब यो एक एक्टिभ इन्कम हुने गर्छ र यसमा पनि तपाईँ जबसम्म काम गर्नुहुन्छ तबसम्म मात्र तपाईँलाई इन्कम आउने गर्छ। इक्जाम्पलको लागि ह्यान्डिक्राफ्ट, पेन्टिङ आदिलाई खुद बनाएर बेच्नुहुन्छ भने तब यो एक एक्टिभ प्रॉफिट इन्कम हुने गर्छ। साथै यो मोडललाई तपाईँ एक ठुलो लेभलमा लान सक्नु हुँदैन। तर त्यही यदि तपाईँ आफ्नो प्रोडक्टलाई डिजाइन गरिरहनु भएको छ भने र अरू कुनै म्यानुफ्याक्चर तपाईँको प्रोडक्ट बनाइरहेको छ भने या फेरि तपाईँ कुनै डिजिटल प्रोडक्ट बनाउनुहुन्छ भने तब यस प्रॉफिट इन्कमलाई एक ठुलो लेभलमा लैजान अनि फेरि यसलाई प्यासिभ इन्कम बनाउनेको चान्सेस तपाईँको साथ धेरै हुने गर्छ, किनकि यसमा यदि तपाईँ एकपटक आफ्नो बिजनेसको प्रोसेसलाई सेट गर्नुहुन्छ या इम्प्लोइ हायर गर्नुहुन्छ भने तब फेरि तपाईँको साथ फ्री टाइम बच्ने गर्छ। त्यसैले साथीहरू, हामीले कहिल्यै पनि कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा पहिले हामीले यो कुरा पनि हेर्न आवश्यक छ कि त्यो बिजनेस एक ठुलो लेभलसम्म स्केल गर्न सकिन्छ या सकिँदैन। तेस्रो टाइपको इन्कम छ इन्ट्रेस्ट इन्कम। यो इन्कम तब हुन्छ जब तपाईँ आफ्नो पैसा ऋणमा ब्याजमा दिनुहुन्छ, जस्तै ब्याङ्क डिपोजिट, गभर्नमेन्ट बन्ड्स, डिबेन्चर, फिक्स्ड डिपोजिट आदि। साथै यो इन्कम पुरा तरिकाले प्यासिभ इन्कम हुने गर्छ, किनकि यसलाई कमाउनको लागि तपाईँले एक्टिभली काम गर्नुपर्ने हुँदैन।
अक्सर हामी यो पनि देख्ने गर्छौँ कि जो हामी गभर्मेन्टलाई यसरी पैसा ऋणमा दिन्छौँ भने त्यसमाथि धेरै इन्ट्रेस्ट त आउने गर्दैन। तर तपाईँ सेफली एज्युम गर्न सक्नुहुन्छ कि यहाँबाट तपाईँलाई एक स्टेबल एमाउन्टमा रिटर्न मिलिरहन्छ। तर धेरै इन्ट्रेस्टको लोभमा आफ्नो साथी, चिनेको मान्छे वा आफन्तहरूलाई ब्याजमा पैसा दिन एभोइड गर्नुहोस्, किनकि यसले मात्र तपाईँको रिलेसनसिप खराब हुने गर्छ। नम्बर 4 टाइपको इन्कम छ डिभिडेन्ड इन्कम। यो इन्कम हामीलाई तब मिल्ने गर्छ जब तपाईँ कुनै पनि कम्पनीमा आफ्नो पैसा इन्भेस्ट गर्नुहुन्छ र त्यो कम्पनी जो प्रफिट कमाउँछ तब त्यस प्रफिटको केही भाग तपाईँलाई पनि दिने गर्छ। यानि कि जब तपाईँ कुनै कम्पनीको सेयर खरिद गर्नुहुन्छ भने त्यस कम्पनीमाथि केही पर्सेन्टको मालिक तपाईँ पनि हुने गर्छ र यसै कारण तपाईँ पनि त्यस प्रफिटको केही भागको हिस्सेदार बन्नुहुन्छ। यस कारणले कम्पनीहरू आफ्नो सेयर होल्डरहरूलाई आफ्नो प्रफिटको भागबाट डिभिडेन्ड दिने गर्छ। यो डिभिडेन्ड जेनरली हर क्वार्टर यानि कि प्रत्येक 3 महिनामा दिने गर्छ। अब यस्तैमा यो जरुरी हुँदैन कि हर कम्पनीले डिभिडेन्ड दिनु नै पर्छ, अर्थात् हर कम्पनीको डिभिडेन्ड दिने नदिने आफ्नो आफ्नो रुल्स हुने गर्छ। यस्तैमा यदि तपाईँको इन्भेस्ट गर्नेको मेन मोटिभ डिभिडेन्ड कमाउनु हो भने तब पहिला राम्रोसँग रिसर्च गर्नुहोस् कि कुन कम्पनीले राम्रो डिभिडेन्ड दिने हिस्ट्री राखेको छ, तब मात्र पैसा इन्भेस्ट गर्नुहोस्। 5औं टाइपको इन्कम छ क्यापिटल गेन। यो इन्कम जब तपाईँको कुनै एसेट्सको भ्यालु बढ्छ भने र फेरि त्यसलाई सेल गरेर तपाईँ जो पैसा कमाउनुहुन्छ त्यसलाई भनिन्छ क्यापिटल गेन। हुन त प्रायः हामी यस्तो चिजहरू लिने गर्छौँ जसको भ्यालु टाइमको साथ कम हुँदै जाने गर्छ, जस्तै मोबाइल फोन, कार, बाइक या टिभी। तर साथीहरू धेरै चिजहरू यस्ता पनि छन् जसको मूल्य टाइमको साथ बढ्दै जाने गर्छ, जस्तै स्टक्स, प्रपर्टी, गोल्ड या ल्यान्ड। मान्नुहोस् कि तपाईँले कुनै पनि चिज 1 लाखमा खरिद गर्नुभयो र टाइमको साथ जब त्यस चिजको मूल्य 1.5 लाख रुपियाँ भयो अनि तब तपाईँले त्यस चिजलाई सेल गरिदिनु भयो, तब जो 50,000 को एक्स्ट्रा इन्कम छ त्यो भयो तपाईँको क्यापिटल गेन इन्कम। त साथीहरू यो थियो आजको भिडियोको मेन मोटिभ, 5 अलग अलग टाइपको इन्कम सोर्स। साथै यो कुरा सधैँ याद राख्नुहोस् कि कहिल्यै एक मात्र सोर्स अफ इन्कममा डिपेन्ड नहुनुहोस्। थोरै नै ठिक छ, तर तपाईँको साथ मल्टिपल इन्कम सोर्स हुन एकदम आवश्यक छ। कुनै पनि हालतमा यो बनाउने कोसिस गर्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्टमा पक्कै फिडब्याक दिनुहोला। साथै मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद। जय नेपाल।